नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। सांसद अपहरणको विषयमा अनुसन्धान गर्न विपक्षी 4 दलहरूको माग, शक्तिको आडमा मुद्दा दर्ता नभएको निष्कर्ष। सोमबारबाट राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि कोरोना भाइरसको पीसीआर परीक्षण सुरु। स्वास्थ्य मन्त्रालयको अनुमतिमा निजी प्रयोगशालाबाट कोरोना भाइरस परीक्षण गर्न सकिने। एसियाली राष्ट्रहरूमा चीन र भारतपछि कोरोना संक्रमण बढी हुने मुलुकमा सिङ्गापुर, 15,400 भन्दा बढी संक्रमित। र वारेन म्युनिखका स्टार रोबेनको फुटबलमा फर्कने चाहना। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक मंगलबार बस्ने भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र विवाद बढ्दै गएपछि सोमबार प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेताहरूबीच अनौपचारिक छलफल भएको थियो। छलफलपछि पत्रकारहरूसँग कुरा गर्दै नेता रघुजी पन्तले कुनै निर्णय नभए पनि मंगलबार सचिवालय बैठक बस्ने गरी टुङ्गिएको बताउनुभयो। उहाँले छलफलमा दुई पक्षबीचको मन माझामाझ भएको पनि बताउनु भएको छ। पार्टीमा देखा परेको गतिरोध अन्त्यको लागि छिटोभन्दा छिटो सचिवालय र स्थायी कमिटी बैठक बोलाउनुपर्ने विषयमा वरिष्ठ नेता माधव कुमार नेता पक्षका नेताहरूले कुरा प्रश्न राख्नु भएको थियो। सचिवालय बैठक मंगलबार बस्ने र सो बैठकले नै स्थायी कमिटी बैठक बोलाउने विषयमा निर्णय गर्ने उहाँले बताउनु भएको छ। उहाँले भन्नुभएको छ, अहिले के भन्यौं भन्दा सरकारका र पार्टीका बिना पूर्वाग्रह समीक्षा गर्नुपर्छ र यो समस्याको निकास हामीले खोज्नुपर्छ र निकास पार्टी अध्यक्ष एवं प्रधानमन्त्रीको हैसियतमा उहाँले दिने हो। गतिरोध टुङ्ग्याउने ढङ्गले निकास दिनुपर्छ भन्ने कुरा भयो। बैठकमा प्रधानमन्त्री ओली समूहबाट ईश्वर पोखरेल, प्रदीप गेवाली, विष्णु पौडेल, शङ्कर पोखरेल, वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका भीम रावल, सुरेन्द्र पाण्डे, रघुजी पन्त लगायतका नेताहरू सहभागी रहनु भएको थियो। सांसद अपहरणको विषयमा अनुसन्धान गर्न विपक्षी 4 दलहरूले माग गरेका छन्। कांग्रेस केन्द्रीय कार्यालय सानेपामा बसेको विपक्षी दलहरूको बैठकमा जनकपुरबाट सांसदलाई अपहरण गरी काठमाडौँ ल्याइएको विषयमा छानबिन गर्न माग गरिएको हो। पार्टी फुटाउन अपहरणको शैलीमा जनकपुरबाट समाजवादी पार्टीका सांसद सुरेन्द्र यादवलाई काठमाडौँ ल्याइएको भन्दै विपक्षी दलहरूले घटनाको छानबिन गर्न माग गरेका छन्। सोमबार प्रतिपक्ष दल कांग्रेस, राष्ट्रिय जनता पार्टी, समाजवादी पार्टी नेपाल र राप्रपाका संयुक्त बैठकले सांसद अपहरणको घटना छानबिन गर्न माग गरेका हुन्। सञ्चार माध्यम, सामाजिक सञ्जाल तथा विपक्षी दलहरूबाट व्यापक विरोध भएपछि सरकारले विधेयक फिर्ता लिए पनि पृष्ठभूमिमा भएको अपराधको चित्र र चरित्रको पट्टाफेक्से नभएको भन्दै विरोध गरेको दलहरूले गरेका छन्। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले प्रधानमन्त्री समेत संलग्न भई सांसद अपहरण भएको विषयमा मुद्दा समेत दर्ता नगरिएपछि दलहरू एकसाथ कसरी अगाडि बढ्ने भन्ने विषयमा बैठकमा छलफल भएको बताउनु भएको छ। काठमाडौँमा मुद्दा दर्ता भएर महोत्तरीमा अनुसन्धान गर्न सकिने ठाउँ हुँदाहुँदै पनि मुद्दा दर्ता नभएपछि दलहरू गम्भीर बनेको प्रवक्ता शर्माले बताउनु भएको छ। विगतमा पनि चितवनमा दर्ता भई काठमाडौँमा अनुसन्धान र काठमाडौँमा दर्ता भई सुनसरीमा गिरफ्तारी भएका नजिरहरू रहेको भए पनि शक्तिको आडमा अहिले मुद्दा दर्ता नगरिएको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, स्वदेशभित्र र स्वदेशभन्दा बाहिर रहेका नेपालीहरूले चासो राख्नु भएको विषयमा प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेस र संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरू यो अपहरणसँग सम्बन्धित भएको विषयको मुद्दा समेत दर्ता नहुने मुद्दा दर्ता काठमाडौँमा गरेर अनुसन्धान महोत्तरीमा गराउन नसकिने भन्ने होइन। विगतको नजिरलाई मध्यनजर राखेर काठमाडौँमा मुद्दा दर्ता
भएर चितवनमा दर्ता भएका अथवा कारबाही भएका या चितवनमा दर्ता भएर काठमाडौँमा गिरफ्तारी भएका अथवा काठमाडौँमा मुद्दा दर्ता भएर सुनसरीमा गिरफ्तारी भएका अन्य घटनाक्रमहरू पनि हामीले हेरेका छौँ। मुलुकको 2074 सालमा जारी भएको मुलुकी अपराध संहिताले कहीँ पनि कुनै ठाउँमा पनि दर्ता हुने विषयलाई रोक्दै नरोक्ने भन्ने कुनै प्रावधान पनि छैन। त्यसै कारणले यो विषयलाई गम्भीरतापूर्वक बैठकले लिएको छ। सांसदको अपहरण जस्तो विषयमा कुनै एक दलसँग मात्रै सम्बन्धित नभएर समग्र शान्ति संविधान र लोकतान्त्रिक प्रणालीमा गलत कदम भएको निष्कर्ष बैठकले निकालेको छ। सरकारले निजी प्रयोगशालाबाट पनि कोरोना भाइरस कोभिड-19 परीक्षण गर्ने बाटो खोलेको छ। परीक्षण सम्बन्धी मापदण्ड निर्देशिका जारी गर्दै सरकारले कोभिड-19 परीक्षण निजी प्रयोगशालाले पनि गर्न सक्ने गरी बाटो खोलेको हो। सरकारले बनाएको मापदण्ड अनुसार प्रयोगशाला निर्माण गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट छुट्टै अनुमति लिएर निजी प्रयोगशालाले परीक्षण गर्न सक्ने मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनु भएको छ। यस्तै सोमबारबाट राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि PCR परीक्षण सुरु भएको छ। यो सँगै नेपालमा विभिन्न 16 स्थानमा PCR विधिबाट कोरोना परीक्षण भइरहेको छ। यसैगरी प्रदेश नम्बर 1 ले कोरोना परीक्षणको लागि BP कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 100 बेडको अस्पताल सञ्चालनमा ल्याएको छ। नेपालमा संक्रमितको संख्या 52 पुगेको छ। अहिले सबैभन्दा बढी विराटनगरमा 31 जना उपचाररत रहेका छन्। यसैगरी वीरगञ्जमा 3 तथा भरतपुरमा र कैलालीमा 1-1 जना उपचाररत रहेका छन्। अहिलेसम्म 16 जना संक्रमित उपचारपछि निको भएर घर फर्किसकेका छन्। प्रवक्ता देवकोटाले केही ठाउँमा मात्र कोरोना दोस्रो चरणमा प्रवेश गरेको बताउनु भएको छ। कोरोनालाई दोस्रो चरणमा नै सीमित राख्न लकडाउनको पूर्ण पालना र क्वारेन्टाइनमा व्यवस्थापनमा ध्यान दिन मन्त्रालयले आग्रह गरेको छ। सोमबारसम्म 53,534 जनाको नमुना परीक्षण भएको छ। PCR विधिबाट 10,471 र RDT विधिबाट 43,083 जनाको परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा 2,184 जनाको नमुना परीक्षण गरिएको छ। कोरोना भाइरस कोभिड-19 संक्रमणको जोखिम रोकथामको लागि देश लकडाउनमा रहेको 1 महिना भन्दा बढी भइसकेको छ। यसले मानवीय क्षति हुनबाट देशलाई जोगाएको छ। तर अर्थतन्त्रमा भने इतिहासमै सबैभन्दा ठूलो असर परेको छ। देशका सबै क्षेत्रहरू ठप्प छन्। सबैभन्दा ठूलो असर पर्यटन क्षेत्रमा परेको छ। देशभर सञ्चालनमा रहेको होटलहरू पनि पूर्ण रूपमा बन्द छन्। विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19 महामारी र त्यसको नियन्त्रण तथा रोकथामको लागि देश पूर्ण रूपमा लकडाउन भएपछि नेपालको पर्यटन क्षेत्रमा सबैभन्दा धेरै असर परेको छ। पर्यटन क्षेत्रभित्र पनि होटल व्यवसायमा सबैभन्दा धेरै नोक्सानी भएको छ। नेपालमा रहेका तारे होटल, रिसोर्ट, होमस्टे लगायत अन्य होटलहरू पूर्ण रूपमा बन्द भएका छन्। यसबाट होटल व्यवसायमा अरबौंको नोक्सानी मात्र भएको छैन, ठूलो संख्यामा बेरोजगारी बन्ने खतरा समेत बढेको छ। खास गरी तारे होटल, होमस्टे एवं रिसोर्टहरूका ग्राहक पर्यटक हुन्। तर देश लकडाउनमा भएपछि सबै उडानहरू स्थगित भएको र मानिसहरूको आवागमन ठप्प भएपछि होटल व्यवसायमा अरबौंको नोक्सानी भएको छ। नेपालमा 15 भन्दा बढी 5 तारे होटल, 8 वटा 4 तारे होटल, 37 वटा 3 तारे होटल, 43 वटा 2 तारे, 33 भन्दा बढी 1 तारे होटल सञ्चालनमा रहेका छन्। यसबाहेक देशैभर 250 भन्दा बढी होमस्टे सञ्चालनमा छन् भने पर्यटक स्तरका होटलहरू 1100 भन्दा बढी सञ्चालनमा रहेका छन्। यी सबै होटलहरू अहिले बन्द रहेका छन्, जसका कारण होटल क्षेत्रमा अरबौंको रुपियाँ नोक्सानी भएको छ। नेपालको होटल क्षेत्रमा बैंकहरूले समेत कर्जा लगानी गरेका छन्। यसबाट नै ठप्प भएपछि बैंकको किस्ता भुक्तानी गर्न समेत होटल व्यवसायीहरूलाई समस्या पर्ने देखिन्छ। देशकै एकमात्र निजामती कर्मचारी अस्पतालमा कोरोना भाइरस परीक्षणको लागि नमुना कलेक्सन बुथ राखिएको छ। काठमाडौँको नयाँ बानेश्वर स्थित निजामती कर्मचारी अस्पतालमा राष्ट्रिय आविष्कार केन्द्रमा निर्माण भएको स्वाब कलेक्सन बुथ राखिएको हो। राष्ट्रिय कर्मचारी संगठन निजामती र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका कर्मचारीहरूको सहयोगमा सो स्वाब कलेक्सन बुथ राखिएको अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर दीर्घराज आरसीले बताउनु भएको छ। उहाँले कोरोना भाइरसको आशंका लागेको बिरामीहरूको नमुना कलेक्सनको लागि निर्माण गरिएको बुथ प्राप्त भएकोले स्वाब कलेक्सन गर्दा चिकित्सक एवं स्वास्थ्यकर्मीहरूलाई हुने संक्रमणको जोखिमबाट जोगाउने बताउनु भएको छ। त्यस्तै यसको प्रयोगबाट स्वास्थ्यकर्मीले लगाउने PPE लगायतका अन्य स्वास्थ्य सामग्रीको बचत हुने समेत बताउनु भएको छ।
स्वाब कलेक्सन बुथ पाएसँगै अस्पतालले कोरोना भाइरसको सङ्क्रमणको आशंका गरिएका बिरामीहरूलाई पनि राम्रो सेवा दिन सक्ने उहाँले बताउनु भएको छ। स्वाब कलेक्सन बुथ उपलब्ध गराउँदै सडक विभागका महानिर्देशक केशव कुमार शर्माले अस्पतालले सुरक्षित रूपमा बिरामीको स्वाब कलेक्सन गर्न यसले सहयोग पुर्याउने बताउनु भएको छ। यस्तै राष्ट्रिय कर्मचारी सङ्गठन निजामती अध्यक्ष हरि रावलले स्वास्थ्यकर्मी र बिरामी दुवैलाई सङ्क्रमणको जोखिमबाट जोगाउन यसले सहयोग गर्ने बताउनु भएको छ। राष्ट्रिय आविष्कार केन्द्रले स्वाब कलेक्सन बुथ पूर्ण रूपमा वैज्ञानिक र सुरक्षित रूपमा निर्माण गरिएको जनाएको छ। बुथमा प्रयोग गरिएका सामग्री गुणस्तरीय रहेको र बुथभित्र राम्रोसँग हावा पास हुने व्यवस्थालाई सुरक्षित बनाइएको केन्द्रले बताएको छ। भरतपुर कोभिड-19 परीक्षण प्रयोगशालामा कोरोना भाइरस परीक्षणको लागि आज 23 जनाको नमुना सङ्कलन गरी पठाइएको छ। भरतपुर कोरोना विशेष अस्थायी अस्पतालबाट 20 र भरतपुर अस्पतालबाट 3 जनाको स्वाब परीक्षणको लागि प्रयोगशालामा पठाइएको भरतपुर अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलले जानकारी दिनुभएको छ। यस्तै हिजो परीक्षण गरिएका सबै रिपोर्टको नतिजा नेगेटिभ आएका छन्। सूचना अधिकारी पौडेलका अनुसार हिजो 22 जनाको नमुना परीक्षणको लागि प्रयोगशालामा पठाइएको थियो, जसमा कोरोना अस्पतालबाट 15, चितवन मेडिकल कलेजबाट 3, पुरानो मेडिकल कलेजबाट 3 र भरतपुर अस्पतालबाट 1 जनाको नमुना परीक्षणको लागि पठाइएको थियो। यससँगै भरतपुर अस्पतालबाट कोरोना परीक्षणको लागि अहिलेसम्म 511 जनाको नमुना पठाइएको अस्पतालले जानकारी दिएको छ। त्यसमध्ये 2 जनाको कोरोना पोजिटिभ देखिएको हो। त्यसमा पनि 1 जना निको भइसकेका छन् भने 1 जना महिला उपचारको क्रममा रहेकी छन्। समाचार सङ्कलनको लागि हिँडेका 2 जना पत्रकारहरूलाई प्रहरीले गिरफ्तार गरेको भन्दै चितवनका पत्रकार सम्बन्ध सङ्घ सङ्गठनहरूले भर्सना गरेका छन्। पत्रकार महासङ्घ चितवन, प्रेस सङ्गठन चितवन र प्रेस युनियन चितवनले यो घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। आज बिहान 10 बजेको समयमा भरतपुरको 24 कोटीबाट समाचार सङ्कलनको लागि गएका कायक एरेन दैनिकका सम्पादक विनोद बाबु रिजाल र रेडियो त्रिवेणीका पत्रकार अर्जुन अधिकारीलाई प्रहरीद्वारा गरिएको दुर्व्यवहार र गिरफ्तारीप्रति आपत्ति भएको भन्दै विज्ञप्ति मार्फत ध्यानाकर्षण भएको पत्रकार सम्बन्ध सङ्घ सङ्गठनहरूले जनाएका छन्। परिचय पत्र लगाएर सञ्चारकर्मको लागि कार्यक्षेत्रमा खटिएका पत्रकार रिजाल र अधिकारीले आफू सञ्चारकर्मकै लागि कार्यक्षेत्रमा खटिएको जानकारी प्रहरीलाई पटक पटक गराउँदै पनि त्यहाँ खटिएका प्रहरीले अपशब्द बोल्दै दुर्व्यवहार गरेको पत्रकारहरूलाई सवारी साधन समेत नियन्त्रणमा लिएर प्रहरीकै गाडीमा राखी जिल्ला प्रहरी कार्यालय ल्याई जबरजस्ती भरतपुर कबड हलमा रहेको क्वारेन्टाइन लगिएको, पत्रकारले खिचेको फोटो र भिडियो डिलिट गर्न दबाब दिएको, सञ्चार साधनहरू खोसेर नियन्त्रणमा लिएको घटनाप्रति खेद व्यक्त गरिन्छ विज्ञप्तिमा भनिएको छ। कोरोना भाइरसको महामारीको समयमा अग्रपङ्क्तिमा रहेर आम नागरिकलाई सुसूचित गराउने काममा खटिएका पत्रकारहरूको संरक्षणको सवालमा संवेदनशील रहन र स्वतन्त्रतापूर्वक काम गर्ने वातावरण बनाउनको लागि पनि स्थानीय पत्रकार सम्बन्ध सङ्घ सङ्गठनहरूले प्रशासनसँग माग गरेका छन्। यसैबीच दुई पक्षबीच भएको वार्तामा प्रहरीले पत्रकारहरूमाथि गरेको व्यवहारप्रति माफी मागेका छन्। आफू सम्बन्ध मिडियाको प्रेस कार्ड लगाई पत्रकारहरूलाई समाचार सङ्कलनमा कुनै पनि अवरोध नआउने गरी सर्कुलर जारी गर्ने वार्तामा सहभागी पत्रकार प्रमिता ढकालले जानकारी दिनुभएको छ। कोरोना भाइरस सङ्क्रमण नियन्त्रण तथा रोकथामको लागि जारी लकडाउनको कारण समस्यामा परेका विपन्न सडक बालबालिका तथा मजदुरहरूलाई चितवनका सुनचाँदी व्यवसायीहरूले 17औं दिन पनि खाना खुवाएका छन्। चितवनका सुनचाँदी व्यवसायीहरूसँग सम्बन्ध 4वटा संस्थाहरूले चैत 29 गतेदेखि विपन्न वर्गलाई खाना खुवाइरहेका छन्। आज 175 जनालाई खाना खुवाएको व्यवसायी रुबिन रामुदामुले जानकारी दिनुभएको छ। लकडाउनको समयमा खानाको कारण समस्यामा परेका वर्गलाई मानवीय धर्म निर्वाह गर्ने उद्देश्यले 4वटा संस्थाहरूले संयुक्त रूपमा दैनिक खाना खुवाउँदै आइरहेका छन्। आजसम्म 2500 जनाले खाना खाइसकेको रामुदामुले जानकारी दिनुभएको छ। आजको खाना खुवाउने कार्यक्रममा प्रतिनिधि सभाका सदस्य कृष्ण भक्त पोखरेलको पनि उपस्थिति रहेको थियो। लकडाउन अवधिभर खाना खुवाउने नेपाल सुनचाँदी व्यवसायी महासङ्घका केन्द्रीय उपाध्यक्ष विपिन रामुदामुको भनाइ छ। हाल ती संस्थाले उद्योग वाणिज्य सङ्घ चितवनको परिसरमा भोजन वितरण गरिरहेका छन्। महामारीको त्रास र जोखिमलाई मध्यनजर गरी होल बडी सेनिटाइजिङ र सामाजिक दूरी कायम गरिदिनहु खाना दिँदै आइएको छ। मागेर सम्म खान नसक्ने एक छाक पनि खान नपाउने व्यक्तिहरूलाई खाना खुवाउँदा समाजमा सकारात्मक सन्देश जाने चेम्बर अफ कमर्सका सदस्य एवं युवा व्यवसायी रुबिन रामुदामुले बताउनु भएको छ। संस्थामा
कोष रकम अभाव भए पनि यस कार्यलाई निरन्तरता दिने रामुदामुले बताउनु भएको छ। चारवटै संस्थाको कोष रकमबाट उनीहरूलाई भोजन वितरण गरिएको छ। हाल नारायणगढ बजार वरिपरि रहेका त्यस्ता व्यक्तिहरूलाई लक्षित गरी खाना खुवाइएको हो। नेपाल सुनचाँदी व्यवसायी सङ्घ चितवन, सुनचाँदी बचत तथा ऋण सहकारी संस्था, विश्वकर्मा बचत तथा ऋण सहकारी संस्था र विश्वकर्मा सुनचाँदी व्यवसायी सञ्जालको संयुक्त पहलमा यो अभियान सञ्चालन गरिएको हो। कालिका समाचारमा अब अर्थ समाचार। नेपाल विद्यार्थी सङ्घका पूर्व महामन्त्री कुन्दनराज काफ्लेले आफ्नो विवाह खर्च बापतको रकम कोभिड-19 प्रधानमन्त्री राहत कोषमा जम्मा गर्नुभएको छ। सोमबार स्वास्थ्य मन्त्रालय पुगेर पूर्व महामन्त्री काफ्लेले आफ्नो विवाह खर्च कटाएर कोभिड-19 प्रधानमन्त्री राहत कोषमा रकम जम्मा गर्नुभएको हो। पूर्व महामन्त्री काफ्लेले कोषमा 2 लाख रुपियाँ जम्मा गर्नुभएको हो। विवाह बन्धनमा बाँधिएपछि विवाह खर्चबाट केही रकम राहत कोषमा जम्मा गरिएको उहाँले बताउनु भएको छ। सोमबार स्वास्थ्य मन्त्रालय पुगेर रकम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई हस्तान्तरण गरिएको उहाँले बताउनु भएको छ। विश्व महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को प्रभाव नेपालमा पनि छ। प्रधानमन्त्री केपी शर्मा ओली लगायत विभिन्न दलका सांसदहरूले राहत कोषमा रकम जम्मा गरिरहनु भएको छ। निजी क्षेत्रका व्यवसाय र अन्य नागरिकहरूले पनि व्यक्तिगत रूपमा कोषमा सहयोग रकम जम्मा गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोमबारसम्म 52 जनामा सङ्क्रमण देखिएको छ। 16 जना उपचारपछि निको भएर घर फर्किएका छन्। 110 जना आइसोलेसनमा रहेका छन्। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। एसियाली राष्ट्रहरूमा चीन र भारतपछि कोरोना सङ्क्रमित बढी हुने मुलुकमा सिङ्गापुर परेको छ। 50 लाख जनसङ्ख्या भएको सिङ्गापुरमा पछिल्लो समय 15,400 भन्दा बढी कोरोना सङ्क्रमित भएका छन्। कोरोना सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएपछि दिनमा 1000 भन्दा बढीको कोरोना परीक्षण गर्ने गरिएकोमा दिनमा कम्तीमा पनि 50 जनामा कोरोना सङ्क्रमण देखिएको सिङ्गापुर सरकारले जनाएको छ। सिङ्गापुरमा प्रवासी मजदुरहरूबाट कोरोना सङ्क्रमण फैलिएपछि प्रवासी मजदुरहरूमा पनि परीक्षण गर्ने काम तीव्र गतिमा अघि बढेको जनाइएको छ। यसैबीच सिङ्गापुरका प्रधानमन्त्री ली सिन लुङले राष्ट्रको नाममा सम्बोधन गर्दै कोरोना परीक्षण विधिलाई तीव्रता दिने बताउनु भएको छ। सिङ्गापुरमा आइतबारकै दिन 931 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको थियो। कोरोनाको कारण 12 जनाको मृत्यु भए पनि सङ्क्रमितको सङ्ख्या भने बढ्दै गइरहेको छ। कालिका समाचारमा अब खेल समाचार। नेदरल्यान्ड तथा जर्मन क्लब बायर्न म्युनिखका स्टार विङ्गर आर्जेन रोबेनले फुटबलमा फर्कने चाहना राखेका छन्। रोबेनले सन्यास लिएको 1 वर्षपछि नै फुटबलमा फर्कने सङ्केत गरेका हुन्। 36 वर्षीय रोबेनले सन् 2019 को सिजन सकिए लगतै जुलाईमा सबै खाले फुटबलबाट सन्यासको घोषणा गरेका थिए। उनले सन्यासको सुरुमा फुटबललाई मिस नगरेको र पछिल्लो समयमा मात्र फुटबल खेल्ने बारे सोच आएको बताएका छन्। अझै खेल्न सक्ने क्षमता रहेको एएफसी वारेन पोस्टकार्डलाई अन्तर्वार्तामा उनले भनेका छन्, यहाँ एक चरण थियो, मलाई यस्तै खेल्ने विचार आयो, हुनसक्छ म फेरि खेल्न चाहन्छु, समय समयमा मलाई यस्तै भावना आउँछ, यो सबैको लागि ज्यादै अनौठो र कठिन समय हो, रोबेनले भनेका छन्। म पनि एक फुटबल खेलाडी हुँ, अहिले विश्व नै कोरोना भाइरसको मारमा छ, फुटबल सुचारू भएपछि म पनि पुनः फुटबलमा फर्कन सक्नेछु, कुन क्लबबाट भन्ने अहिले नै भन्न सकिने अवस्था छैन। सन्यास लिनु अघिको सिजनमा चोटसँग जुधिरहेका कारण उनले लामो समय मैदानमा बिताउने मौका पाएका थिएनन्। त्यसकारण पनि उनी पुनः फुटबलमा फर्किए पनि नियमित रूपमा खेल्ने सम्भावना भने न्यून रहेको छ। रोबेन तीव्र गतिमा कुद्दै विपक्षीलाई छलाउन र गोल गर्न माहिर मानिन्छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। सांसद अपहरणको विषयमा अनुसन्धान गर्न विपक्षी 4 दलहरूको माग, शक्तिको आडमा मुद्दा दर्ता नभएको निष्कर्ष।
सोमबारबाट राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि कोरोना भाइरसको PCR परीक्षण सुरु। स्वास्थ्य मन्त्रालयको अनुमतिमा निजी प्रयोगशालाबाट पनि कोरोना भाइरस परीक्षण गर्न सकिने। एसियाली राष्ट्रहरूमा चीन र भारतपछि कोरोना संक्रमण बढी हुने मुलुकमा सिङ्गापुर 15,400 भन्दा बढी संक्रमित। र वारेन म्युनिखका स्टार रोबेनको फुटबलमा फर्कने चाहना। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।